हेलो नमस्ते, म हो कृष्ण ढकाल। स्वागत छ तपाईँलाई मेरो च्यानल केडी सफ्ट नेटवर्कमा। आज मैले तपाईँलाई धेरैजनाको यो म्यासेजमा आएका कुरालाई सम्बोधन गर्दैछु। यो प्रोफाइल अपडेट कसरी गर्ने, अनि यो पछिल्लो समयमा पिपिएमओको फर्मेट पनि थोरै चेन्ज भएको छ। जस्तो सिङ्गल बिडर्सलाई खासै समस्या छैन, तर जेबी बिडर्सको लागि चाहिँ थोरै अलिकति पहिलाको भन्दा थोरै डिफ्रेन्ट, अलिकति डिफ्रेन्ट तरिकाले लिएर गएको छ। त्यसले गर्दा मैले यो विषयलाई देखाउँदैछु। र प्रोफाइल म्यानेजमेन्ट गर्नुको लागि सबैभन्दा पहिला तपाईँले आफ्नो एकाउन्ट खोल्नु होला। मैले एकाउन्ट खोल्दैछु। आजको भिडियो म सर्टकट सरसर्ती बताउँदैछु। त्यस्तो कुनै दुविधा छ भने तपाईँ जसरी मेसेन्जरमा सोधिराख्नुभएको छ, त्यसरी पनि म धेरैजनालाई गाइड गरेर आएको छु। मेसेन्जर मार्फत पनि सम्पर्क गर्न सक्नुहुनेछ। यसरी तपाईँको आइडी खुलिसकेपछि तपाईँले प्रोफाइल म्यानेजमेन्ट गर्नको लागि माई प्रोफाइलमा जानुहोला। यस साइडमा दिएको बटन छ, त्यहाँ जानुहोला। यो सबैभन्दा धेरैजनाको समस्या भनेर चाहिँ यो अडिट रिपोर्ट इन्ट्री गर्नेवाला समस्या देखिन्छ। अडिट रिपोर्ट इन्ट्री गर्नलाई त्यति धेरै समस्या लाग्दैन मलाई चाहिँ। यो तपाईँको पर्सनल डिटेल्स हो। पर्सनल डिटेल्समा तपाईँसित भएका स्टाफहरू यसरी एड गर्ने हो। इसा नर्मल्ली तपाईँले अफिसर लेभलको मान्छे एड गर्न चाहनुहुन्छ भने इन्भाइट अदर अफिसर्समा जानुहोस्, नत्र भने तपाईँको स्टाफ हो भने इन्भाइटमा जानुहोस्। तपाईँको इमेल एड्रेस राख्नुहोस्। जो स्टाफ हो ऊ स्टाफको इमेल राख्नुहोला। इमेल राखिसकेपछि तपाईँको कन्फर्मेसन इमेल पनि राख्नुपर्ने हुन्छ। कन्फर्मेसन इमेल अनि तपाईँको यो फर्म नाम लास्ट नेम राख्नुहोस्। राखिसकेपछि यहाँ इन्भाइट जान्छ। इन्भाइट गइसकेपछि जुन इमेल राख्नुभएको छ त्यो इमेलमा तपाईँको रिक्वेस्ट जान्छ। रिक्वेस्ट गइसकेपछि त्यो इमेलबाट आएको इमेललाई खोलेर तपाईँले फर्म फिलअप गर्नुहुनेछ। यो यस्तै भिडियोहरू मैले चाहिँ मेन पावर एड गर्नको लागि अर्को भिडियो बनाइसकेको छु। त्यसले गर्दा त्यो भिडियो हेर्नुहोला अझ डिटेल्समा यसमा जान्नु भएन भने। त्यसपछि फाइनेन्सियलमा जानु पऱ्यो। फाइनेन्सियलको लागि पनि त्यति धेरै समस्या छैन। तपाईँको यो ब्यालेन्स सिट तपाईँको यहाँ तल दिएको हुन्छ। यसरी यो मैले नर्मली मेरो भरेको छु। यो ए आइटममा जानुहोला। तपाईँको वर्ष कुन वर्ष त्यो वर्ष चुज गर्नुहोस्। अडिट रिपोर्ट लिएर बस्नु। अडिट रिपोर्टमा ब्यालेन्स सिट, एउटा ब्यालेन्स सिट भनिन्छ, एउटा इन्कम स्टेटमेन्ट भनिन्छ। यो तपाईँले अरू सब अडिट रिपोर्टमा भएका सबै त्यो सबै पेपरहरू आवश्यक छैन। हामीलाई जस्ट दुईवटा पेपर आवश्यकता छन्। त्यसले गर्दा यहाँ वर्ष चुज गर्नु कुनै वर्ष होला। त्यसपछि तपाईँको अडिट रिपोर्टमा लेखेको हुन्छ। त्यहाँ टोटल एसेस र टोटल एसेस छुट्टा छुट्टै दिएको हुन्छ। तपाईँको टोटल एसेसवालालाई चाहिँ तपाईँले चाहिँ इन्पुट गर्नुपर्ने हुन्छ। त्यसपछि त्यहाँ लाइबिलिटी पनि दिएको हुन्छ। टोटल र नर्मल लाइबिलिटी र टोटल लाइबिलिटी भनेर दिया हुन्छ। त्यसपछि यो नेटवर्क यसले सिस्टमले आफै निकाल्छ। अनि त्यसपछि त्यो अडिट रिपोर्ट राम्रोसँग हेर्नु होला। ब्यालेन्स सिटमा लेखेको हुन्छ। एसेट्स करेन्ट एसेट्स भनेर दिएको हुन्छ। यी कुराहरू यहाँ फिल गर्नुहोस्। यो फिल गर्दैपछि यो एउटा आर्थिक वर्षको भयो। यदि जेबीमा छन् दुई तिनवटा छन् भने दुई तिनवटाको छुट्टै तपाईँले एउटा एक्सलमा छुट्याउनु होला। आफ्नो सेयर कति पर्सेन्ट छ त्यो अनुसारले यसरी नै यहाँ जे छ त्यसरी नै त्यहाँ छुट्याउनुहोस्। अनि जोडेर यहाँ हामीलाई इन्ट्री गर्दा हुन्छ। इन्कम स्टेटको हकमा पनि तपाईँको यहाँ नर्मली एड बटन छ। एडमा जानुहोस्। वर्ष चुज गर्नु इयरली चुज गर्नुहोला। यसले चुज गरेपछि तपाईँको कारोबार अङ्क यहाँ छ। टोटल्ली पनि तपाईँको कारोबार गरेको अङ्क यहाँ आउँदैछ। अडिट रिपोर्टमै लेखिएको हुन्छ इन्कम ट्याक्समा, इन्कम स्टेटमेन्टमा। त्यस्तै बिफोर प्रफिट बिफोर ट्याक्स त्यो पनि त्यसमा दिएको छ। प्रफिट बिफोर ट्याक्स त्यो पनि लेख्नु होला। त्यसपछि यतापट्टि आएर आफ्टर ट्याक्स भनेको तपाईँको प्रफिट कति छ भने त्यो दुइटै त्यसमा दिएको हुन्छ। त्यो फरक फरक तपाईँको त्यो अडिट रिपोर्टमा हेरिसकेपछि तपाईँले नजिकली जान्नुहुन्छ। यदि यदि केही कुराहरू बुझ्नु भएन भने तपाईँको अडिट जसले गर्छ उहाँलाई एकचोटि सोध्नुहोस्। एकचोटि तपाईँको अडिट रिपोर्ट उहाँले सम्झाइदिइसकेपछि सजिलो हुन्छ। र यहाँ टर्न ओभर के लेख्ने भनेको छ, टर्न ओभर तपाईँको अडिट रिपोर्टमा सेल्सको आइटम अथवा कर चुक्तामा भएको एमाउन्ट चाहिँ यहाँ लेख्दा हुन्छ। तपाईँको नर्मल्ली यदि यहाँ तपाईँको जेबीमा हुन्छ भने, जस्तै मैले यहाँ नर्मली मेरो सिङ्गलको मात्रै राखेको छु, जेबीहरूको एड गरेको छैन। जेबीको पनि छ भने जेबीको पनि तपाईँले चाहिँ पहिले एक्सलमा बनाउनु तपाईँको सेयर कति आउँछ। जस्तै इक्जाम्पलको लागि तपाईँले आफ्नो सिङ्गलबाट 1 करोडको कारोबार गर्नुभएको छ।
अर्को जेबीबाट 1.5 करोडको काम गर्नुभएको छ, 1.5 करोडमा तपाईँको 75% अथवा 50% तपाईँको हिस्सा छ भने 1.5 करोडको 50% 75 लाख हो, त्यो 75 लाख र त्यो 1 करोड जोड्दा 1 करोड 75 लाख तपाईँले यसमा इन्ट्री गर्न सक्नुहुन्छ। त्यसपछि सेभेन अपडेट गर्नुहोस्। त्यसपछि आएर कन्ट्र्याक्ट डिटेल्स आयो। कन्ट्र्याक्ट डिटेल्समा धेरैजना झुकिएको मानेछु मैले। यो एकजना साथीले अस्ति फोन पनि गर्नुभएको थियो, म्यासेज गरेर म्यासेजमा सिकाउँदा नि नबुझेर उहाँले फोन गर्नुभयो। मैले फोनमा पनि भनेको छु एज कन्ट्र्याक्टमा जानु, सबैभन्दा तपाईँको खाली छ नर्मली, यो मेरो भरेको भएर तल देखियो, नर्मली तपाईँको खाली छ भने एज कन्ट्र्याक्टमा जानु। एज कन्ट्र्याक्टमा गइसकेपछि के हो तपाईँको छ, गुड हो अथवा वर्क छ, कन्सल्टेन्ट हो, के हो त्यो चुज गर्नुहोला। कन्ट्र्याक्ट नेम, तपाईँको कन्ट्र्याक्ट नेम छ नर्मली, तपाईँले मैले एउटा मेरो आफ्नो भएको कुनै स्याम्पलको लागि देखाउँछु, यसरी भर्नुहोला। जस्तै अब वर्क्स के हो, यो ठेक्काको नाम हो, ठेक्काको त्यो जुन ठेक्का कुल्हारी, ठेक्का नम्बर हो, नाम कामको नाम दिइन्छ नि त्यो नाम हो। अनि यो डेट लेख्नुहोला, अवर डेट कहिले छ, कम्प्लिट कब कम्प्लिट कहिले भयो। यदि त्यो रनिङमा छ भने यो कम्प्लिट खा रनिङ गर्नुहोस्। रनिङ गर्दाखेरि तपाईँको बिट क्यापेसिटीलाई काम लाग्छ। यो चाहिँ फाइनल छ भने फाइनल तल पनि भर्नुभयो, रनिङ छ भने यसको तलपट्टिको डिटेल्स भइराख्नु पर्ने छैन। त्यसको सपोर्टिङ डकुमेन्टलाई यहाँ अपलोड गर्ने ठाउँ आउँछ, अपलोड गर्नुहोला। मेरो अपलोड गरिसकेको भएर हो, यो जस्ट स्याम्पलको लागि मात्रै। तपाईँको कन्ट्र्याक्टर कुन, तपाईँको सब कन्ट्र्याक्ट म्यानेजमेन्ट कन्ट्र्याक्टर कन्ट्र्याक्टर कुन हो त्यो चुज गर्नु। तपाईँको एमाउन्ट कति हो लेख्नुहोला। जेबीको छ भने त तपाईँको 100% सेयर नहुनसक्छ, त्यसले गर्दा तपाईँको सेयर पर्सेन्ट कति हो त्यति लेख्नु। कति एमाउन्ट लिनुभयो तपाईँ भनेकोमा एग्रिमेन्ट, यो ठेक्का मेरो एग्रिमेन्ट 34 लाखमा भएको थियो भने पेमेन्ट लिनु फाइनल गर्दा केही पैसा बढेर 36 लाखमा भयो, किनभने केही भेरिएसन भएको थियो। अनि अफिसको नाम लेख्नुहोस्, एड्रेस लेख्नुहोस्, अफिसको फोन नम्बर लेख्नुहोस्, अनि सेयर छ भने सेयर, कन्ट्याक्ट सेयर छ भने लेख्नुहोला, साइनिङ डेट याद छ भने त्यो पनि लेख्नुहोला। यहाँ तपाईँको विस्तृतमा अन्त खासै केही लेख्नुपर्ने हुन्छ, तपाईँ की तपाईँको चाहिँ आरसिसी यति घन्टा, पिसिसी यति घन्टा, के छ तपाईँको मेजर के छ त्यो कीलाई चाहिँ यहाँ लेख्नु होला। मैले जस्तो तपाईँलाई स्याम्पलको लागि मात्रै यो देखाइरहेको छु। तपाईँको की हुन्छ नि, तपाईँ जुन सर्टिफिकेट लिँदै गर्दा सर्टिफिकेटको तलपट्टि यो यति घन्टा काम गरेको, यति स्क्वायर काम गरेको भनेको हुन्छ, त्यो चाहिँ तपाईँले यहाँ छुट्टी लेख्नु होला। यसपछि तपाईँको खासै भर्नुपर्ने कुराहरू केही पनि छैनन्। त्यसपछि फेरि त्यो सर्टिफिकेटलाई चाहिँ यहाँ अपलोड गर्नु, त्यो माथि पनि गरिरहेको छ, यहाँ पनि गर्नुहोस्। जेबीको हकमा छ भने जेबी एग्रिमेन्ट पनि राख्नुपर्ने हुन्छ है, तपाईँको सेयर कति पर्सेन्ट छ त्यो पनि राख्नुपर्ने हुन्छ। जेबीको हकमा जेबी पनि एट्याच गर्दै एउटै फाइल हुनाले यसमा अपलोड गर्नुहोस्। यो गरेपछि सेभ गर्नुहोस्। सेभ गरेपछि तपाईँको यो यहाँ सिस्टममा बस्छ। लिटिगेसन तपाईँको त्यस्तो कहीँ मुद्दा मामिला झमेटा के यस्तो परेको छ भने त्यसलाई राख्ने हो। नर्मली यो चाहिँ आवश्यक पर्दैन, जो यो भर्नपर्ने आवश्यक हुनुहुन्छ उहाँहरूलाई यो राम्रोसित थाहा नै छ, किनभने यो चाहिँ भनेको यो 100 मार्कको त 5% मात्रै प्रब्लम आयो होला, नत्र त्यस्तो छैन। अब इक्विपमेन्टको हकमा चाहिँ तपाईँसित गाडी घोडा के छन्, तपाईँको जस्तै मसित टिप्पर छ, टिप्पर कुन ब्रान्डको हो, कतिवटा छ यहाँ लेखेँ, तपाईँ सेभ एन्ड गर्स गर्नुहोस्। यसका डकुमेन्टहरू लास्टमा हाल्ने ठाउँ छ। त्यसो भए त्यस्तै गएपछि डकुमेन्ट भन्ने छ, डकुमेन्टमा चाहिँ तपाईँले हाल्न पर्ने भनेको यी डकुमेन्ट पहिले हालिएका छन्, तपाईँले हाल्ने बेला चाहिँ यो चाहिँ आफ्नो कम्पनीको रिन्यू डकुमेन्ट सहित राख्नुहोला। र तपाईँको त्यो अघि मैले जुन अडिट रिपोर्ट भनेको थिएँ नि, ब्यालेन्स सिट हो, ब्यालेन्स सिट तपाईँ राख्ने बेला कति सालको कुन अघि जतिवटा भर्नुभएको छ, जस्तै 75-76 भर्नुभएको छ भने 75-76 ब्यालेन्स सिट मात्रै यसमा राख्नु, ब्यालेन्स सिट मात्रै स्क्यान गर्नुहोस्। अनि उता जे इन्ट्री गर्नुभएको छ त्यो ब्यालेन्स सिट यहाँ राख्नुहोस्। यहाँ राखेपछि सेभ गर्नुहोस्, एउटा यो भयो। त्यस्तै गरेर इन्कम स्टेटमेन्ट हाल्ने ठाउँ पनि छ यहाँ, इन्कम स्टेटमेन्टलाई पनि तपाईँको 75-76 यहाँ चुज गर्नुहोला। इन्कम स्टेटमेन्ट हाल्नु, जस्तो मेरो यहाँ छ, अब यहाँ अपलोड गर्न मिल्छ, त्यस्तै नि तपाईँले पनि अपलोड गर्न मिल्ने हुन्छ। त्यसपछि आएर टर्नओभरको कुरा आयो। टर्नओभरमा चाहिँ तपाईँको हरेक वर्ष कारोबार जुन हामीले अगाडिपट्टि लेखेका थियौँ त्यो कारोबार अङ्क प्लस त्यसलाई चाहिने अडिट रिपोर्ट, ब्यालेन्स सिट इन्कम स्टेटमेन्ट अगाडि आइसक्यो प्लस कर चुक्ता पनि यसैमा राखिदिनु होला, एकदमै सजिलो हुन्छ। कर चुक्ता पनि यसै राख्नु भने तपाईँले प्रोफाइल हो, यो तपाईँले सधैँभरि रहने कुरा भयो। इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिट र कर चुक्ता यसमा एड गरेर राख्नु भयो भने तपाईँको कारोबार अङ्क त्यहाँ देखिन्छ। कर चुक्ता भइसकेपछि तपाईँले समस्या भएन, यदि गरेपछि तपाईँको प्रोफाइल सजिलै अपडेट भयो। यसमा केही दुविधा छ, केही समस्या छ भने तपाईँले मलाई सिधै फोन गर्न बुझ्न सक्नुहुन्छ, नत्र मेरो फेसबुकमा पेज छ, पेज मार्फत तपाईँले मलाई भन्नु होला। भनेपछि म तपाईँले सकेकोसम्म धेरै कुराहरू फोनमै
म्यासेन्जरमा पनि गाइड गरेको छु, र अलिकति गाह्रो भएको हकमा चाहिँ मैले चाहिँ यसलाई सिस्टममा युट्युबमा भिडियो बनाएको छु। यो भिडियो कस्तो लाग्यो तपाईँलाई, यो भिडियो हेरेर तपाईँलाई केही फाइदा केही ज्ञान लिनुभयो भने तपाईँ जस्तै नजानेका मान्छेहरू तपाईँ अन्यलमा बसेका मान्छेहरूलाई पनि फाइदा हुनसक्छ, त्यसले गर्दा सेयर गरिदिनु होला। सेयर गर्नु भने मलाई पनि सपोर्ट हो र ती नजानेको व्यवसायहरूलाई पनि सपोर्ट हुन्छ, जसले कारणले गर्दा डकुमेन्ट मिलाउन गाह्रो भएर दुविधा भएर बसेकाहरू छन् तिनीहरूलाई सपोर्ट गर्नु चाहिँ हाम्रो धर्म हो कर्तव्य हुन लाग्छ मलाई। यति भन्दै आजको यो भिडियो कस्तो लाग्यो छोटकरीमा मलाई कमेन्ट बक्समा अथवा युट्युबमै कमेन्टमा लेख्न नबिर्सिनु होला। धन्यवाद।